नमस्कार। कार्यक्रम बडीघाट गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बडीघाट गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने यो कार्यक्रम तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज तथा सामुदायिक रेडियो परिवर्तन 92 मेगाहर्ज बुर्तिवाङबाट पनि सुन्न सक्नुहुन्छ। साथै तपाईँ सारथीको आफ्नै मोबाइल एप्लिकेसनसँगै रेडियो सारथी.com.np बाट एकैसाथ प्रसारण हुने बडीघाट गतिविधि सारथीको आफ्नै युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6 बजेको काया कैरन पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ भने रेडियो परिवर्तनबाट सोमबार बिहान 8 बजेदेखि र पुनः प्रसारण सोही दिन साँझ 6 बजेदेखि सुन्न सक्नुहुन्छ। श्रोता, बडीघाट गतिविधिको आजको 81औं अङ्कमा पनि उपस्थित भइसकेका छौँ। प्रविधि कक्षका साथी तिलक मगरसँगै म कार्यक्रम प्रस्तोता अनिश पाठक। आजको बडीघाट गतिविधिमा हामीले प्रस्तुत गर्नेछौँ उद्यमी बन्न खोजेका युवाको लागि गाउँपालिका तथा ओडाले के सहयोग गरिदिए हुन्थ्यो भनी सोधिएको प्रश्नमा सहभागीको भनाई। हरेक वर्ष ती लोनहरू फ्रिज भएर गइराखेको सुन्नमा आउँछ हामीहरूलाई सुन्नमा। यस्तो किन हुन्छ, गाउँपालिकाले सूचना दिन पर्ने थियो, किन दिएन र लगानी गर्न नसक्ने किसानहरूको लागि त्यो लोन सदुपयोग गरेर किसानहरूलाई माथि उठाउन धेरै राहत मिल्ने थियो। बडीघाट गाउँपालिकाको आयोजना तथा सहजीकरणमा सम्पन्न भएका हप्ताभरका गतिविधि र साथमा बडीघाट गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष अर्जुन प्रसाद खरेलज्यूसँग गरिएको कुराकानी। राजनीतिक चाहिँ दलको स्वार्थभन्दा माथि उठेर सबै एकताबद्ध रूपबाट अगाडि बढ्यो भने विकास हामीले चाहे जति शैलीसँग गर्न सक्छौँ। श्रोता, कार्यक्रमको सुरुवातमा लागौं। अहिले बडीघाट गाउँपालिकामा उद्यमशीलता विकास तालिम सञ्चालन भइरहेको छ। सोही तालिममा सहभागी केहीलाई सहकर्मी साथी सुनिल राणाले तपाईँ जस्तै उद्यमी बन्न खोजेका युवाका लागि गाउँपालिका तथा ओडाले के सहयोग गरिदिए हुन्थ्यो भनी सोध्नु भएको छ। सुनौ सहभागीको भनाई अबको क्रममा। नमस्कार, म धर्मराज घिमिरे, बडीघाट गाउँपालिका वार्ड नम्बर 5। हामी यो उद्यमशीलता तालिममा सहभागी हुँदै गर्दा र हामी जस्ता उद्यमशील किसानहरूको लागि यी तालिमहरू अत्यावश्यक पनि छन् र लिनुपर्छ। र यो तालिम लिइरहँदा धेरै कुराहरूको जानकारी पनि पाइन्छ। विभिन्न सस्तो ब्याज दरका लोनहरू अवसरहरू प्राप्त हुँदो रहेछन्, गाउँपालिकामा आउँदो रहेछन्। ती कुराहरू हामीले थाहा नपाइराखेको अवस्था छ र हरेक वर्ष ती लोनहरू फ्रिज भएर गइराखेको सुन्नमा आउँछ हामीहरूलाई सुन्नमा। यस्तो किन हुन्छ, गाउँपालिकाले सूचना दिन पर्ने थियो, किन दिएन, सूचना दिनुपर्ने र लगानी गर्न नसक्ने किसानहरूको लागि त्यो लोन सदुपयोग गरेर किसानहरूलाई माथि उठाउन धेरै राहत मिल्ने थियो। त्यो सूचनामा गाउँपालिकाको सूचना विभागको कमी कमजोरी हो कि ओडाले गर्नुपर्ने थियो कि त्यो कुरा चाहिँ कमी कमजोरी देखिन्छ गाउँपालिकाको। र ती लोनहरूलाई यी साना किसानहरूको लागि उपलब्ध गराइदिएमा उनीहरूको जीवनस्तर माथि उठ्ने थियो। लगानीको अभावले धेरै किसानहरू केही गर्नबाट वञ्चित छन्। तिनीहरूको लागि यस्ता लोनहरू आइराखेका छन् भनेर सूचनाहरूको जानकारी र ती लोनहरू गाउँपालिकाले किसानहरू समक्ष सहज रूपले बिना झन्झट उपलब्ध गराइदिनु पर्ने देखिन्छ। किनकि धेरै कुरा त किसानहरूलाई थाहा नै हुँदैन, प्रक्रियाहरू लामो हुन्छन्। ती कुरामा गाउँपालिकाले समन्वय गरेर बिना झन्झट सहजै उपलब्ध गरिदिने वातावरण मिलाउनु पर्दछ। नमस्ते, म भीम घिमिरे, बडीघाट 5 दाङ्गाबाट। म एउटा उद्यमी, यो कुखुरा पालन उद्यम गरिरहेको छु मैले अहिले। यसमा यो सानोतिनो लगानीमै चलाइरहेको छु
र यो अलि मैले व्यवस्थित तरिकाले अलि ठुलो बनाएर जाने सोचका साथ पनि थिएँ। त्यसमा लगानी गर्न अलि असमर्थ भएको कारणले हाम्रो यो गाउँपालिकाबाट केही अनुदानका कुराहरू सुन्नमा आइन्छ। ती अनुदान केही हामीलाई सहज रूपमा उपलब्ध गराइदिए पार हामी आभारी हुने थियौँ। मैले गाउँपालिकाबाट दिएको यो उद्यमशीलता तालिम लिइरहेको छु अहिले खारामा, र यो उद्यमशीलता तालिमको यो प्रमाणपत्रको आधारमा गाउँपालिकाले दिने अनुदानका कुराहरू हामीलाई सहज रूपमा उपलब्ध गराइदिनु भयो भने हामीलाई अझ व्यवस्थित तरिकाले सफल उद्यमी बन्नलाई हामीलाई सहयोग हुने थियो। हस्, धन्यवाद। कृष्ण प्रसाद कक्षपति, बडीघाट गाउँपालिका वडा नम्बर 5 खारा बजार। मैले आफूले व्यवसाय सुरु गरे 10 वर्ष भयो। वायरिङ अनि प्लम्बिङ मेरो 8 वर्ष भयो। डिसोम पनि 8 वर्ष भयो मैले डिलर अनि पसल। अब उद्यमी बन्नुपर्छ, उद्यमी हुनुपर्छ भन्ने मेरो उद्देश्य हो। फेरि व्यवसाय अब गर्ने कुरा फेरि अब जोखिम पनि छ, सबैसँग लगानी नहुन सक्छ, सबैसँग अब नभएको कारणले गर्दा अब सिप सिकेर मात्रै पनि भएन। त्यो सिप सिकेर सिप प्रयोग गर्न सक्नु पनि पर्छ। अब लगानीको अभाव हुनसक्छ, बजारको अभाव हुनसक्छ। तिनी कुरालाई मध्यनजर राख्दै अब पालिकाले पनि के सहयोग गरिदिनु, महिला उद्यमी को लोन पाइन्छ भन्ने अब बाहिरी कुरा थाहा भयो। अब सबै कुरालाई सबै थाहा छैन। त्यो कुरा पनि गाउँपालिकाका कर्मचारी बैङ्कहरूले स्पष्ट बनाइदिनुपर्छ। त्यसपछि लगानी गर्ने वातावरण पनि मिलाइदिनुपर्छ। र अब सबै कुरा सम्भावना भएका नभएका ठाउँहरू हुन पनि सक्छ। कसैले सिप सिकेर सम्भावना नहुने भयो भने लगानी नभएको कारणले गर्दा आफ्नो सिप लुकाउनु पर्ने अवस्था नहोस्। बडीघाट गाउँपालिकाले यो चाहिँ बाटो देखाइदिन अति आवश्यक छ। यो सस्तो ब्याज दरमा अब लोन गर्नको लागि अब फेरि सस्तो लोन त अब फेरि मैले भनि पनि हालेँ। अब मैले फेरि आफ्नो अनुभवमा के छ भने सस्तो लोन भन्ने त अब त्यो भयो, कसैको ढितोहरू नहुने, कसैको के नमिल्ने त्यो अलिकति स्वयं गाउँपालिकाले पनि सिफारिस गरेर फोकस गरिदिनुपर्छ त्यो पैसामा। ब्याङ्कले पनि दुःख दिन्छन्। अब यो भएन त्यो भएन, अब यो उसले भनेर सबै कुरा उसले स्वयं गाउँपालिकाले पनि त्यो कुरालाई अलिकति फोकस चाहिँ गरिदिनु पर्ने अति आवश्यक छ। अनि स्वरोजगारको पैसाहरू आउँछ अनि आर्थिक उसमा बजेट चालु आर्थिक बजेटमा यति स्वरोजगारलाई पैसा छुट्याइयो, उति छुट्याइयो, त्यो कहाँ जान्छ के जान्छ त्यो पनि ल्याएर हामी अब युवाहरूलाई त्यो लोन लगानी गरिदिएर त्यो फ्रीमै ब्याजमा पाइने लोनहरू हामीलाई उपलब्ध गराउन गाउँपालिकाले पहल गर्नुपर्ने अति आवश्यक छ। बडीघाट गतिविधिमा तपाईँ यति बेला सुन्दै हुनुहुन्थ्यो उद्यमी बन्न खोजेका युवाको लागि गाउँपालिका तथा वडाले के सहयोग गरिदिए हुन्थ्यो भनी सोधिएको प्रश्नमा सहभागीको भनाई। अब भने लागौं बडीघाट गाउँपालिकाको आयोजना तथा सहजीकरणमा सम्पन्न भएका हप्ताभरका गतिविधितर्फ। बडीघाट गाउँपालिकामा यही चैत्र 4 गतेदेखि उद्यमशीलता विकास तालिम सुरु भएको छ। घरेलु तथा साना उद्योग कार्यालय बागलुङ र बडीघाट गाउँपालिकाको सहजीकरणमा तालिम सुरु भएको हो। पालिकाको केन्द्र खौलारमा सुरु भएको तालिम 10 दिनसम्म सञ्चालन हुने घरेलु तथा साना उद्योग कार्यालय बागलुङका सूचना अधिकारी विष्णु पौडेलले बताउनु भएको छ। कार्यक्रममा बोल्दै पालिका प्रमुख मेहर सिंह पाइजाले तालिममा सिकेका कुरा व्यवहारमा पनि उतार्न आग्रह गर्दै तालिममा सहभागी सबैले तालिमका सबै कक्षा नियमित लिन समेत आग्रह गर्नु भएको छ। घरेलु तथा साना उद्योग कार्यालय बागलुङका लेखा अधिकृत एम बहादुर थापाले तालिमबारे जानकारी गराउनु भएको थियो भने पहिलो दिनको तालिमको सहजीकरण जानकी पौडेलले गर्नु भएको थियो। स्थानीयवासीले जग्गा दिएपछि बडीघाट गाउँपालिकाले आफ्नै प्रशासकीय भवन बनाउन थालेको छ। स्थानीय बासिन्दा मिलेर उपलब्ध गराएको 10 रोपनी जमिनमा गाउँपालिकाले भवन निर्माणको काम थालनी गरेको हो। अघिल्लो वर्ष स्थानीयवासीले अस्पताल र क्याम्पस बनाउनको लागि पनि निशुल्क जग्गा उपलब्ध गराएका छन्। मासिक झण्डै 1 लाख भाडा तिरिरहेको यो गाउँपालिकाले आफ्नै भवन बनाएपछि भने उक्त रकम पनि बचत हुने अध्यक्ष मेहर सिंह पाइजाले बताउनु भएको छ। पालिकाका लागि वडा नम्बर 5 को
खारा बजारमा भवन बनाउन लागि हो। वडा नम्बर 10 को गगरे, निगालपानी लगायत रन्सिङकिटिनीको दुर्गम गाउँबाट यहाँ आउन अहिले पनि 5 देखि 7 घण्टा लाग्ने गर्दछ। प्रशासनिक काममा सदरमुकाम धाएकाले पालिकाबाट नजिकको सेवा पाएको वडा नम्बर 10 का अध्यक्ष वीरेन्द्र बुढाले बताउनु भएको छ। केही समय अघिदेखि पालिकामा 15 शय्याको अस्पताल पनि निर्माणको थालनी भएको छ। आगामी वर्ष दुवै काम सकेर सेवा सञ्चालन गर्ने लक्ष्य राखिएको पाइजाले बताउनु भएको छ। कोरोना विरुद्ध दोस्रो चरणको खोप कार्यक्रममा बडिघाट गाउँपालिकाका ज्येष्ठ नागरिकहरूको उत्साहजनक सहभागिता देखिएको छ। गत शुक्रबार बडिघाट 2 को खरबाङ स्थित जिल्ला समन्वय समितिको हलमा रहेको खोप केन्द्रमा आधारभूत स्वास्थ्य सेवा केन्द्र खरबाङका प्रमुख रञ्जित यादव लगायतको टोली ज्येष्ठ नागरिकलाई खोपबारे जानकारी गराउँदै उहाँहरूलाई खोप लगाइदिन व्यस्त देखिएको थियो। शारीरिक रूपमा अशक्त 69 वर्षका बडिघाट 2 बरबडका खड्क बहादुर राणा खोप लगाउनको लागि खोप केन्द्र आउनुभयो। कार्यपालिका सदस्य एवं वडा नम्बर 2 का सदस्य हिमादेवी खरेलले उहाँलाई खोप लगाउन सघाउनु भयो। स्वास्थ्य कर्मीको सल्लाह अनुसार केही बेर उहाँले आराम समेत गर्नुभयो। सरकार र स्वास्थ्य कर्मीलाई धन्यवाद दिँदै बैशाखी टेकेर उहाँ घरतर्फ लाग्नुभयो। मान्यता प्राप्त खोप हो, खासै डर लागेको छैन। खोप लगाउन आउनुभएका बडिघाट 2 राक्षेका टोपनारायण अर्यालले भन्नुभयो, जुनसुकै रोगको लागि पनि आफू सक्षम त हुनु पर्यो नि। खोप लगाएका केही ज्येष्ठ नागरिक यस्ता सुई त धेरै लगाइयो, यो त केही होइन भन्दै आराम नगरी घरतर्फ जाँदै थिए। 3 दिनसम्म सञ्चालन भएको कार्यक्रममा बडिघाट 2 का 17 जना ज्येष्ठ नागरिक सहित 195 जनाले खोप लगाएको वडा अध्यक्ष ढाल प्रसाद शेरचनले जानकारी दिनुभएको छ। पालिकाभर यो अवधिमा झण्डै 1300 जनाले खोप लगाएको गाउँपालिकाका जनस्वास्थ्य निरीक्षक चुडामणी कण्डेलले जानकारी दिनुभएको छ। बागलुङ जिल्लामा स्थानीय तहको निर्वाचनपछि धेरै जनप्रतिनिधिहरूले पूर्वाधार निर्माणमा जोड दिएका छन्। तर धेरै स्थानीय सरकारले ओझेलमा राख्दै गरेको खेलकुद क्षेत्रलाई बडिघाट गाउँपालिकाले भने प्राथमिकताका साथ अगाडि बढाएको छ। खेलकुद क्षेत्रको विकासका लागि बडिघाट गाउँपालिकाले गौरवको योजनाको रूपमा खेलकुद पूर्वाधार निर्माणलाई विशेष जोड दिएको छ। गाउँपालिकाले खेल अभ्यासका लागि कबड हल निर्माण तथा खेलाडी आवास निर्माणमा झण्डै 50 लाख रुपैयाँ लगानी गरेको छ। गाउँपालिकालाई खेलकुदको हबको रूपमा विकास गर्न गत वर्ष गाउँपालिकाको तर्फबाट 20 लाख रुपैयाँको लागतमा कबड हल निर्माण गरिएको छ। गत वर्ष नै खेलाडी र अतिथिका लागि गाउँपालिकाले 10 लाख रुपैयाँ विनियोजन गरेर आवास भवन निर्माण सुरु गरेको छ। गाउँपालिकाले यस वर्ष 10 लाख रुपैयाँ र संघीय सांसद देवेन्द्र पौडेलले विनियोजन गरेको 14 लाख रुपैयाँको लागतमा अहिले आवास निर्माणको कार्य अन्तिम चरणमा पुगेको बडिघाट गाउँपालिकाले जनाएको छ। गाउँपालिकालाई खेलकुदको हब बनाउनका लागि खेलकुद क्षेत्रको पूर्वाधार निर्माणमा जोड दिएको गाउँपालिकाका अध्यक्ष मेयर सिंह पाइजाले जानकारी दिनुभएको छ। अध्यक्ष पाइजाले भन्नुभयो, खेलकुदको पूर्वाधारसँगै खेलाडी उत्पादन गरिरहेका छौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय खेलमा सहभागी समेत भइरहनु भएको छ। बडिघाट गाउँपालिकामा कराते खेल निकै आकर्षक र उर्वर देखिएको छ। गाउँपालिकाले 2 वर्ष अगाडि बडिघाट महोत्सवको अवसरमा राष्ट्रिय स्तरको कराते प्रतियोगिता सम्पन्न गरेको छ। गाउँपालिकामा अन्तर्राष्ट्रिय स्तरको मान्यता प्राप्त कराते प्रशिक्षक समेत भएको गाउँपालिकामा खेलकुद क्षेत्रको गतिविधि र प्रबन्धनका लागि सहज भएको छ। अहिले गाउँपालिकाले निर्माण गरेको कबड हलमा दैनिक 70 जना खेलाडीले कराते खेलको प्रशिक्षण लिइरहेका बडिघाट कराते डोजोका प्रमुख तथा अन्तर्राष्ट्रिय प्रशिक्षक राजन पाइजाले जानकारी दिनुभएको छ। पाइजाका अनुसार गाउँपालिकाको सहयोगमा बडिघाट कराते डोजोले उत्पादन गरेका खेलाडी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी भई गोल्ड मेडल समेत जित्दै आएका छन्। हालै पन्जाबमा सम्पन्न भएको इन्डोर नेपाल प्रतियोगितामा बडिघाट डोजोको तर्फबाट सहभागी भएका 6 जना खेलाडीले नै गोल्ड मेडल प्राप्त गर्न सफल भएका थिए। करातेका एसियन प्रशिक्षक पाइजाले भन्नुभयो, कबड हल नहुँदा यसअघि प्रशिक्षणका क्रममा पानी पर्दा समस्या हुने, हावाहुरीले समस्या पार्ने गरेको थियो। तर अहिले कबड हल निर्माणपछि निकै सहज भएको छ। बडिघाट डोजोले 4 वर्षदेखि खेलाडीलाई कराते प्रशिक्षण गर्दै आएको छ। कराते मात्र नभई अन्य खेल प्रशिक्षण र कार्यका लागि पनि खेलकुद पूर्वाधारले सहज हुने पाइजाले बताउनु भएको छ। अन्तर्राष्ट्रिय स्तरको मान्यता प्राप्त एसियन प्रशिक्षक राजन पाइजाले 4 वर्षदेखि बडिघाट डोजोमा निशुल्क प्रशिक्षण गर्दै आउनु भएको छ। प्रशिक्षक पाइजाले बडिघाटमा कराते खेलकुदको विकासमा गाउँपालिकाले ठूलो योगदान गरेको समेत बताउनु भएको छ। खेलाडीलाई आफूले पनि हालसम्म निशुल्क प्रशिक्षण गर्दै आएको पाइजाको भनाइरहेको छ। प्रशिक्षण मात्र होइन, खेलाडीलाई समेत विदेशमा खेलकुदका लागि पठाउँदा आफ्नै तर्फबाट खर्च समेत गर्दै आएको उहाँले बताउनु भएको छ। गाउँपालिकाले निर्माण
निर्माण गरेको कबड हलमा कराते सिक्न पाउँदा निकै सहज भएको बडीगार्ड कराते डोजोका खेलाडी लक्ष्मण पुनले बताउनु भयो। पहिले खुल्ला मैदान खोज्दै हिँड्थ्यौँ, स्थान अभावले अभ्यासमा धेरै समस्या भोगिरहेका थियौँ। उहाँले भन्नुभयो कबड हल बन्नेपछि धेरै सहजता भएको छ। गाउँपालिकाले 6 कोठे 2 तले पक्की आवास निर्माण गरेको छ। अहिले आवास निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ। आवास निर्माणमा टाढाका खेलाडीलाई राख्ने र खेलकुद प्रतियोगिता आयोजना गर्दा अतिथि खेलाडी तथा प्रशिक्षक राख्न सहज हुने पाइजाको भनाइरहेको छ। श्रोता, बडीगार्ड गतिविधिको यस अङ्कमा अहिले तपाईँले सुन्नुभयो बडीगार्ड गाउँपालिकाको आयोजना तथा सहजीकरणमा सम्पन्न भएका हप्ताभरका गतिविधि। अब भने लागौँ कार्यक्रमको अन्तिम विषयवस्तुतर्फ, जहाँ रेडियो सारथीका स्टेसन म्यानेजर कमल पौडेलले बडीगार्ड गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष अर्जुन प्रसाद खरेलज्यूसँग कुराकानी गर्नु भएको छ। आजको हाम्रो बडीगार्ड गतिविधिमा कुराकानी गर्नका लागि बडीगार्ड गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष अर्जुन प्रसाद खरेलज्यू हुनुहुन्छ। तपाईँलाई रेडियो सारथीमा कार्यक्रम बडीगार्ड गतिविधिमा हार्दिक स्वागत छ। तपाईँ यति बेला निर्वाचन पछिको झन्डै 4 वर्ष पुरा हुन लागिसकेको छ। अब एउटा आर्थिक वर्ष बाँकी छ। तपाईँ निर्वाचित भइसकेपछि यहाँसम्म आइपुग्दा वडा नम्बर 5 मा उल्लेख्य कामहरू के गर्नुभयो र कसरी अगाडि बढिरहनु भएको छ? अब कमलजी, यो समय बित्दै जाँदा यति बेला वडा नम्बर 5 मा जति बेला म चाहिँ वडा अध्यक्षको रूपमा निर्वाचित भएँ त्यति बेलादेखि अहिलेसम्म हेर्दा अब वडा नम्बर 5 मा मैले जुन चाहिँ चुनावका वडाको विकासका लागि जुन खालका प्रतिबद्धताहरू व्यक्त गरेको थिएँ ती प्रतिबद्धताहरूमध्ये धेरै जसो कुराहरू चाहिँ पुरा भइसकेका छन्। यति बेला वडा नम्बर 5 भित्रका सबै गाउँ टोलहरूमा सडक मोटर बाटो चाहिँ पुर्याउने कुरा थियो, त्यो पुगिसकेको छ। वडा नम्बर 5 भित्र खानेपानीका जति पनि समस्याहरू छन् ती समस्याहरू समाधान गर्ने जुन खालको प्रतिबद्धता थियो त्यो पनि अब लास्ट चरणमा पुगिरहेको छ। कतिपय चाहिँ स्रोत नभएर खानेपानीलाई सहज रूपबाट सञ्चालन गर्न नसकिने त्यस्ता खालका स्थानमा पनि अहिले लिफ्टिङ सिस्टमबाट योजना सुरु भइरहेका छन् भने त्यसै गरेर यस वडाभित्र जति पनि चाहिँ भवन निर्माण विभिन्न संस्थाहरूको स्थापना गर्ने कामहरू छन् ती कामका लागि पनि गाउँपालिका भवनका लागि आवश्यक जग्गाको व्यवस्थापन गर्ने काम भइरहेको छ। क्याम्पस चाहिँ जग्गाको व्यवस्थापन भइरहेको छ भने प्राथमिक अस्पताल निर्माणको लागि 10 रोपनी जग्गाको व्यवस्थापन भएको छ। त्यसै गरी वडा कार्यालयका लागि आवश्यक पर्ने 3 रोपनी जग्गा पनि व्यवस्थापन भइसकेको छ भने ती व्यवस्थापन भएका चाहिँ जति पनि चाहिँ जग्गाहरू छन् त्यसमा भवनहरू निर्माणको कार्य पनि चाहिँ सुरु भइरहेको छ। त्यसै गरी शैक्षिक क्षेत्रमा पनि सबै विद्यालयहरूमा अङ्ग्रेजी माध्यमको पठन पाठन सुरु भइरहेको छ। धेरै जसो कुराहरू म सन्तुष्ट भएको मलाई आभास भएको छ कमलजी। त्यस्तो विकास निर्माणका लागि खासै त्यस्तो अप्ठ्यारो असजिलो भएको चाहिँ छैन। त्यसै गरी यस वडाभित्र जति पनि चाहिँ खरका धुरीहरू छन् विपन्नताको कारण आफ्नो चाहिँ सुरक्षित आवास निर्माण गर्न नसकेका खरका धुरीहरूको विस्थापन गर्ने कार्य पनि करिब 50% जति पुरा भइसकेको छ। त्यसैले यिनी कुराहरू हुन्। अरू थप चाहिँ अब आगामी 1 वर्ष छ, त्यस अपुग चाहिँ जति पनि विकास निर्माणका कामहरू छन् ती सबै चाहिँ लगभग पुरा हुन्छन् जस्तो चाहिँ मैले मनन गरेको छु। पक्कै पनि यहाँहरू विकास निर्माणमा निरन्तर रूपमा लागिरहनु भएको छ। खास गरी जग्गा व्यवस्थापनको सन्दर्भमा भन्ने हो भने सायद नेपालमै एउटा उत्कृष्ट जग्गा व्यवस्थापनमा यहाँहरू पर्नुहुन्छ र यहाँहरू यसको बधाईको पात्र पनि हुनुहुन्छ। किनभने जग्गा व्यवस्थापनमा सहज ढङ्गले पालिका स्वास्थ्यदेखि लिएर सबै पूर्वाधारहरूका लागि जग्गा व्यवस्थापन गर्नुभएको छ। यति हुँदाहुँदै यहाँले शिक्षा, स्वास्थ्य, यातायात, खास गरी खानेपानी कुरा यहाँले यसअघि नै जोडिसक्नु भएको छ। खास गरी मानव संसाधनको विकासका लागि रोजगारी सिर्जनामा यहाँहरूले कसरी काम गरिरहनु भएको छ? यो मुख्य पाटो तपाईँले गर्नु धन्यवाद छ हजुरलाई। वास्तवमा समाजको विकासका लागि भौतिक विकास मात्र नभएर मानव साधनको विकास अत्यन्तै महत्त्वपूर्ण र दिगो विकासका रूपमा लिन सकिन्छ। त्यो कुरा मैले मनन गरिरहेकै कुरा हो र यसका लागि अब खास गरेर यो पहिलो चरणको हामी जनप्रतिनिधिहरू विकास निर्माणका यी भौतिक संरचनामा विशेष गरेर जोड दिने काम भयो। यसका साथसाथै मानव संसाधनको विकासका लागि अब नमुना विद्यालय बनाउनका लागि अहिले
भानु माध्यमिक विद्यालयलाई नमुना विद्यालयका रूपमा स्थापित गर्नका लागि हाम्रो यो विद्यालयको फेरि पुनः चाहिँ पूर्वाधारका रूपमा जग्गा जमिन अलि अपुग भएको र पनि क्षेत्रफल कम भएको कारणले गर्दा हामीले त्यसलाई नमुना माध्यमिक विद्यालयका रूपमा परिणत गर्न सकेका थिएनौँ। त्यसैले गर्दा यसलाई नमुना बनाउनका लागि अहिले फेरि पुनः आठौँ पनि जग्गा समुदायको पहलमा निकाल्ने काम भइरहेको छ र यसलाई तत्कालै हामी नमुना विद्यालयका रूपमा लाने कुरा गरिरहेका छौँ। त्यसै गरी मानव संसाधनकै विकासका लागि अब यहाँ अङ्ग्रेजी माध्यमको पठन पाठनको कुरा पनि मैले जोडिरहेको थिएँ अघि। यो पनि एउटा मानव संसाधनको विकासकै कुरा हो र त्यसरी अब यो मानव संसाधनको विकासका लागि अब पर्याप्त मात्रामा गाउँपालिकाबाट बजेट विनियोजन गरी अब रोजगारीका चाहिँ सिलसिलामा पनि जस्तो प्रधानमन्त्री रोजगारका कार्यक्रम जस्तै गरेर विभिन्न कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने कुरा मैले जोड दिइरहेको छु। किनभने अहिले बेरोजगारी बढ्दै गइरहेको अवस्था छ। यसलाई समाधान गर्न नसकेसम्म हामीले खासै सुधार गर्न सकेको आभास हुँदैन। त्यसै गरी अन्य स्वास्थ्य क्षेत्रको चाहिँ विकासका लागि पनि हामीले जोड दिइरहेका छौँ। यो अब चाहिँ आगामी दिनहरूमा यसमा चाहिँ अलिक बढी प्राथमिकता दिएर अगाडि बढ्ने कुरा यहाँको बिचमा म राख्न चाहन्छु। तर अरू उल्लेख्य अरू चाहिँ खासै नयाँ योजनाहरू आइरहेका छैनन्। कमलजी त्यही हो। अब यहाँ न्याय सम्पादन समूहको पनि अथवा त्यसको समितिको न्याय समितिको पनि सदस्य हुनुहुन्छ र खास गरी गाउँपालिकाभित्र न्याय सम्पादनको हिसाबले त्यस्ता जटिल केसहरू आइरहेको अथवा यहाँहरूले सम्पादन गरिरहेको अथवा कुनै विषयहरू त्यस्तो भइरहेको पनि छ कि अथवा यसका सन्दर्भमा आम नागरिकहरूले गाउँपालिकाबाट न्याय सम्पादनको सन्दर्भमा के कस्ता विषयहरू उठ्न सक्छन् अथवा आउन सक्छन् भनेर जानकारी नपाइरहेको पनि हुनसक्छ। यस सन्दर्भमा पनि यहाँले केही भन्नुहुन्छ कि? एकदम कमलजी, जो न्याय सम्पादनको विषयलाई अब स्थानीय सरकारले हेर्न मिल्ने, स्थानीय चाहिँ न्याय समितिले हेर्न मिल्ने चाहिँ धेरै कुराहरू हुँदैनन्। यो आलीजुर बाँध पहिनी अब सामान्य खालका चाहिँ लेनदेन त्यस्ता खालका कुरा मात्र हामीले हाम्रो अधिकार क्षेत्रभित्र पर्छ। त्यो बाहेक फौजदारी अन्य केसहरू सम्बन्ध विच्छेदका केसहरू हाम्रो अधिकार क्षेत्रभित्र नपर्ने भएको हुनाले हामीले आफ्नो अधिकार क्षेत्रभित्र पर्ने केसलाई सहज रूपबाट ल्याउने र सजिलैसँग चाहिँ त्यसलाई छिटो चाहिँ न्याय सम्पादन गर्ने काममा हामी लाग्छौँ र गरिरहेका पनि छौँ। जुन केस अब यो गाउँघरको कुरा भएको हुनाले हामीले हेर्न नमिल्ने केसहरू पनि कहिलेकाहीँ आउने गर्छन्, तर हामीले त्यसलाई चर्चा गर्ने र अगाडि बढाउने नगरी उहाँहरूलाई सम्बन्धित निकायमा अगाडि बढ्नका लागि अनुरोध गर्छौँ। र त्यो केस न्याय सम्पादनको केसमा पनि यहाँ आएका जति पनि आउने मुद्दाहरू छन् त्यति धेरै मात्रामा आउने गर्दैनन्। जो आएका छन् तिनीहरूलाई तत्कालै नियम सङ्गत तरिकाबाट चाहिँ दुवै पक्षलाई जुटाएर मेलमिलाप गराउने र न्याय उपलब्ध गराउने काममा हामीले निरन्तर लागिरहेका छौँ। अब वडा नम्बर 5 सहरीकरणको हिसाबले भेडीघाट गाउँपालिकाभित्र सबैभन्दा बढी सहरीकरणको सम्भावना भएको र सोही अनुरूप बस्तीहरू पनि विकास हुँदै गइरहेको छ। यस सन्दर्भमा खास गरी सहरीकरणका लागि आवश्यक पर्ने आवश्यक पूर्वाधारहरू विकासको क्रममा र अब देखिने सम्भावना समस्याहरू पनि त्यहाँ निम्तिन सक्छ, किनभने अव्यवस्थित रूपमा सहरीकरण हुन सक्छ। यसलाई मापदण्ड बनाउनका लागि र व्यवस्थित सहरीकरणका लागि चाहिँ वडाले कुनै योजना बनाइरहेको छ कि? वडाबाट भन्दा पनि यो गाउँपालिकाबाटै यो एउटा गाउँपालिकाको केन्द्र भएको हुनाले सहरी विकासका लागि आवश्यक पर्ने मापदण्डहरू, सडकका मापदण्डहरू निर्धारण भएका छन्। त्यसै गरी घरको नाप नक्सा गर्ने कुराहरू पनि चाहिँ गाउँपालिकाबाटै निर्धारण भएको छ र गाउँपालिकाले निर्धारण गरेका मापदण्डका आधारमा यो एउटा गाउँपालिकाकै केन्द्र भएको हुनाले वडाले छुट्टै र गाउँपालिकाले छुट्टै सहरी विकासका योजनाहरू निर्माण गर्नुपर्ने त्यस्तो मलाई लागेन। र गाउँपालिकाबाट जुन खालका नर्म्सहरू जुन चाहिँ अब सहरी विकासका लागि जुन खालका चाहिँ कुराहरू मापदण्डहरू निर्माण गरिएका छन् त्यसैलाई फलो गरेर सर्वप्रथम ती चाहिँ गाउँपालिकाकै मापदण्डलाई आधार मानेर बडीघाट गाउँपालिकाको केन्द्रका रूपमा रहेको यस ग्वालीचुर गाविसलाई सहरी विकासका रूपमा परिणत गर्नका लागि हामी अगाडि बढिरहेका छौँ। सोही अनुरूप ग्वालीचुर गाविस साबिकको ग्वालीचुर गाविसका विभिन्न मध्यपारी लोकमार्गले छोएका हरेक चाहिँ स्थानहरूमा एक एकवटा संस्थाहरू स्थापना गर्ने काम सोही अनुरूप नै अगाडि बढिरहेको छ। यो एकीकृत सहरी विकासका क्रममा यसलाई अगाडि बढाउने कुरामा वडा कार्यालय प्रतिबद्ध भएर अगाडि बढिरहेको छ। खास गरी मापदण्डहरू तयार हुने र त्यसको कार्यान्वयन सही ढङ्गले नहुने भनेर बेला बेला प्रश्न पनि उठ्ने गर्छ। त्यसको कार्यान्वयनमा चाहिँ यहाँहरूको भूमिका के छ? यो कार्यान्वयनमा खास गरेर चाहिँ वडा मात्र एउटा चाहिँ छुट्टै इकाइ नभएको हुनाले कार्यान्वयनमा विशेष गरेर गाउँपालिकाले नै रूपमा जोड दिनुपर्ने हो। त्यो सोही अनुरूप
कतिपय कुराहरू कार्यान्वयन भएका छन् भने कतिपय चाहिँ तत्कालै कार्यान्वयन गर्न केही अप्ठ्याराहरू सिर्जना हुने गर्छन्, जसले गर्दाखेरि केही अपुग भएको छ, नभए कार्यान्वयन पनि अगाडि बढिरहेको मलाई महसुस भइरहेको छ। कमलजी, अर्को चाहिँ एउटा प्रश्न, खास गरी यो गाउँपालिकासँगै सम्बन्धित प्रश्न हुन सक्छ, यद्यपि यहाँ सोही वडाको वडा अध्यक्ष भएको हिसाबले यहाँको भूमिका पनि त्यसमा अब्बल रहला। खास गरी क्याम्पसको सन्दर्भमा क्याम्पस अझै पनि बढ्न सकेन अथवा जग्गा प्राप्ति र सम्बन्धनका अरू कुराहरू भएर पनि क्याम्पस अहिलेसम्म स्थापना हुन सकेन भनेर केही गुनासोहरू पनि आउने गरेको छ। यस सन्दर्भमा यहाँले के भन्नुहुन्छ? क्याम्पसको विषयमा स्वाभाविक रूपबाट स्थानीय तहको अब निर्माण नहुँदै साबिकको ग्वालचोर गाविस हुँदा नै हामी ग्वालचोर एउटा गाविसको तर्फबाट क्याम्पसको अभियान सुरु गरेका थियौँ। सोही अनुरूप क्याम्पसको अभियान सुरु गर्ने क्रममा जग्गा सम्बन्धी हाम्रो साबिकको ग्वालचोर गाविसको 2वटा समूह भएको कुरा यथार्थ हो र त्यही समूहको सामान्य विवादबाटै क्याम्पस तत्कालीन अवस्थामा अगाडि बढ्न नसकेको हो। त्यो कुरा सबैले बुझेको कुरा हो कमलजी। तर अहिले जो गाउँपालिकाको निर्माण भइरहेको छ, यस पछाडि गाउँपालिकाले रकम विनियोजन गरेर क्याम्पसको चाहिँ भौतिक पूर्वाधार निर्माण गर्ने काममा यसलाई सम्माउने तटबन्ध गर्ने, बारबन्दित गर्ने जस्ता कामहरूका लागि बजेट विनियोजन भएको र स्वयंरूप काम पनि भइरहेको हो। तर सम्बन्धन, यो टियुको सम्बन्धन लिने कुरा मान्छेले हामीले चाहेर उति बेलै चाहिँ लिन नसकिने, सूचना ट्रान्स गरेको बेलामा हामीले निवेदन दिएर मात्र चाहिँ सम्बन्धन लिन पाइने, त्यो खालको व्यवस्था भएको हुनाले सम्बन्धन नआएको कारणले गर्दा यसलाई अगाडि बढाउनका लागि अलिक कठिन भएको छ। अन्य कुराबाट अहिले जो विगतमा जुन विवाद थियो त्यो विवाद अहिले पूर्णतया निरूपण भइरहेको छ र अहिले चाहिँ अब क्याम्पस दर्ताको प्रक्रियाबाट जति बेला अगाडि बढ्न सक्छ त्यति बेलाबाट नै यसको चाहिँ सुचारू हुने, सञ्चालन हुने अवस्थामा पुग्छ। अहिले त्यस्तो खालको हिजोको चाहिँ विमति नभएर अहिले पूर्णतया सहमतिको अवस्थामा क्याम्पस अगाडि बढिरहेको कुरा छ। अब यतिन्जेल कुराकानी गरिरहँदा अब हामी कार्यक्रमको अन्तिमतर्फ पनि आइरहेका छौँ। यहाँलाई अझै पनि भन्न पर्ने, यहाँले भन्न खोजेका विषयहरू छुटिरहेका हुन सक्छन्। अन्त्यमा यहाँले भन्नुपर्ने विषयहरू, बाँकी रहेका विषयहरू राखिदिनका लागि म अनुरोध गर्दछु। यस्तो बाँकी भन्दा पनि धेरै कुरा तपाईँले प्रश्न पार्ने जुन अवसर दिनुभएको छ, यसप्रति यो मलाई चाहिँ आफ्नो मनमा लागेका कुरा र यथार्थ गाउँपालिका र वडाका कुराहरू गर्ने जुन अवसर प्रदान गर्नुभयो, सारथी यासन परिवार र हजुर तपाईँलाई अब म व्यक्तिगत रूपबाट र वडाका तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरेर विकास भन्ने कुरा खास गरेर चाहिँ समुदायका सबै चाहिँ नागरिकहरू एकजुट भएर अब राजनीतिक चाहिँ दलको स्वार्थभन्दा माथि उठेर सबै एकताबद्ध रूपबाट अगाडि बढ्यो भने विकास हामीले चाहे जति शैलीसँग गर्न सक्छौँ। त्यसका लागि आगामी दिनहरूमा अझ थप एकता होस् र सिङ्गो बडिघाटको विकास र समृद्धि तीव्र रूपमा अगाडि बढोस् भन्ने कामना गर्न चाहन्छु। यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद। श्रोता, बडिघाट गतिविधिमा तपाईँ यति बेला सुन्दै हुनुहुन्थ्यो बडिघाट गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष अर्जुन प्रसाद खरेलज्यूसँग गरिएको कुराकानी। यो कुराकानीसँगै हामी गतिविधिको अन्त्यमा आइसकेका छौँ। बडिघाट गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने बडिघाट गतिविधि रेडियो सारथीसँगै बुर्तिवाङ स्थित सामुदायिक रेडियो परिवर्तनबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6 बजेको कायाकिरण पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ भने रेडियो परिवर्तनबाट सोमबार बिहान 8 बजेदेखि र पुनः प्रसारण सोही दिन साँझ 6 बजेदेखि सुन्न सक्नुहुन्छ। श्रोता, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह दिन नभुल्नुहोला। जसको लागि रेडियो सारथीको फोन नम्बर 079969590 मा फोन, रेडियो सारथी @gmail.com मा मेल, हाम्रो सामाजिक सञ्जाल फेसबुकमा रेडियो सारथी सर्च गरेर म्यासेज गर्न पनि सक्नुहुन्छ। साथै रेडियो सारथी 107.4 मेगाहर्ज खरबाङ बागलुङमा पनि पत्रचार गर्न नभुल्नुहोला। लत श्रोता, यतिन्जेलसम्म कार्यक्रम सुन्नुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम बडिघाट गतिविधिको 81औं अङ्कबाट कार्यक्रम उत्पादनमा साथ दिनुहुने
रेडियो सारथीका स्टेशन म्यानेजर कमल पौडेलसँगै प्रविधि कक्षका साथी तिलक मगर र म कार्यक्रम प्रस्तोता अनिश पाठक पनि एकैसाथ बिदा चाहन्छौँ। नमस्ते।